guys, welcome to our channel. Hello guys, welcome to our vlog. आज चाहिँ हामीले डिफ्रेन्ट खाना बनाएर लाइक खाना गरिरहेको छौँ। यसमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो अन्डा करी छ फर्स्टमा। मेरो चाहिँ यो वाला हो, उसलाई चाहिँ यस्तो मनपर्छ त्यसैले यस्तो बनाएको छ। अनि यहाँनिर हाम्रो तामा छ, सिङ्गलीको तामा हो नि फेरि है, यो तामा। अनि अचार छ, पापड, यसमा लप्सी र यो के आँपको अचार छ। अनि टोफू फ्राई गरेको छ, अनि नुन मसलाहरू के हालेर मोलेको। अनि त्यो काँक्रो सलाद भइहाल्यो, खाना भइहाल्यो। उसको त्यही सेम छ, त्यही हो। सो अब खाऊँ है, चिसो भइसक्यो है, खान्छौँ है। खानु ल ल खाऊ, चिसो भइसक्यो के भन्नु, अब चिसो खानुपर्छ कहिलेकाहीँ। अन्त हेर्दा बास्नासँग त मिठो लाग्यो मलाई। यो चाहिँ दियादीले बनाएको छ, मैले यहाँबाट अचार बनाएँ, टोफू बनाएँ, त्यति हो। अरू चाहिँ सब दियादीलाई क्रेडिट जान्छ। सो है खाएँ मिठो भएको छ, मिठो मिठो मिठो। एकदम चिक्क मिलेको। Very tasty. Gonna hang by my hammer. So far, look at my. टोफू चाहिँ आज बिहान भर्खर ल्याएको, ल्याउनु सबै कुरा आज बिहान भर्खर ल्याएको, तर टोफू चाहिँ अलिक फ्रेस नै छ। फ्रेस भएर एकदम मिठो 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 भएको छ। मलाई चाहिँ टोफू त्यस्तो धेरै मन पर्दैन, त्यसैले आज त खानाभन्दा धेरै तरकारी र आइटम्स मात्र धेरै छ है, त्यसैले खाना थोरै थोरै हालेको। यो सबै चपाउनु पर्यो नि त। उसको फेरि स्वागै छुट्टै छ, उसले फेरि पानी पनि चारमा खानुहुन्छ। हाल्नु न हालिदिनु न, हाल्दैन तिमी नै छौ न। सो हामी चाहिँ फर्स्टमा छौँ नि त, अब लाइक हामीलाई सबै कुरा थाहा छैन, तर सकेसम्म हामीले राम्रो दिने ट्राई गर्दैछौँ है। यो ब्याकग्राउन्ड साउन्डहरू चाहिँ अलिक इग्नोर गरौँ ल। अति ब्याकग्राउन्ड साउन्ड धेरै आइरहेको, ध्यान गर्नु पर्यो। बाइक भिडियो यस्तो छ, मै मात्र साउन्ड आइरहेको छ। है हम तुम्हें आज त म आफैलाई घरको पाहुना जस्तो लागिरहेछ। होइन परिकार खान पाउँदा अन्त यहाँ ठाउँमा पुगेर
स्ट्यान्डले त्यहाँ माथि राख्नु पर्यो है कस्तो छुट्टै देखिरह होला है म चाहिँ अन्डा करी हालेर खानु पर्यो एकदम कस्तो हुन्छ हैन अन्डा करी टेस्ट गरौँ अब तामा मात्र खाएर भएन नि त त्यही यो रिसाउला सो उसले चाहिँ अन्डा करीमा आलु पनि हालेर बनाएको छ त्यसैले छुट्टै छुट्टै टेस्ट मिठोवाला टेस्ट आउने जस्तो लागिरहेछ मलाई चाहिँ मलाई झ्याप झ्याप देखिरह होला तर मेरो आँकै त्यस्तै हो क्या गाइस टेस्ट गरेर बनाएको नगरी बनाऊ होला गुड सो द्याट मिठो भयो नि त्यही भएर हाल त मलाई अन्डै ठुलो किन भयो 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 ए कति खाऊ न यत्रो खानु परेन सकाउनु पर्छ त सबै सरी माई गॉड मलाई चाहिँ यो पनि अचारसँग यस्तो गरेर खान डिप गरेर खान मिठो लाग्छ क्या के जे पनि तिमीले ट्राई गर्ने के तिमीले ट्राई गर्ने म धेरै हुन्छ भनेर है अहिले खान्छु मेरो लागि छ त नि दिदा पनि अघि त होइन तिम्रो पनि म खान्छु र जोयो भन्दाखेरि त भन्दै थियो अहिले चाहिँ ट्राई गर्ने रे Everything is मिठो यस्तो डेली खानु पाएँ त मोटो म नि मोटाउँथ्यो होला भएर मोटाउँछु म खाना खाँदैन के खाँदैन मलाई पर्छ पुग्छ खाना खाँदैन खाऊ न हौ कस्तो कहाँ खान्छ सुन्दा मलाई त पुगिसक्यो त्यसो होइन। खाना खाँदैन तिमीले हो सबै धेरै धेरै हालेको त्यस्तरी हेरेको डेली लुक देखाएको फेरि सो आलु बेसी मिस भयो है अचार खाऊ न लास्टमा आउँछु म आफ्नै पारा हुन्छ नि मिठो म चाहिँ फेरि
तामा छिटो लाग्यो किनभने मेरो तामा चाहिँ एकदम फेभरेट हो अन्डा करी पनि हो तर भने तामा धेरै पछि तामा खाएर होला तामा मिठो भएर खावा के भयो मलाई धेरै पाएँ नि अनि सबै त खाइसक्दैन होला है खाइ नसके नि वेस्ट त हुँदैन अहिले एकछिनमा खाइन्छ है मान्छे त बेला बेलामा है हुन्छ टन्न खाएर मजाले घाममा बस्नुपर्छ यस्तो आनन्द आउँछ नि है मोमोको बोल लाग्यो यसो त पुरै भयो खाने बेला बोल्नु हुँदैन म चाहिँ खाने बेला बोलिरहेको होइन है भ्लग यस्तो बनायो भिडियो बनाइराख्यो भने पो बोल्यो होला तर लाइक नर्मली म भोलि चुपचाप बस्ने खाऊ है आइन बाउ सकिसक्यो के के मैले बुढा बुढा अति भएछ अन्ति यहाँ छ के खाऊँ न सानो मेरो पिस खान्छु फेरि अन्डा करी फेरि जाउँ के रहेछ तो के बिन्स टिमुरको होला टिमुर होला टिमुर त म चिनिहाल्छु नि आज त्यतिसम्म छैन क्या आफ्नो थाल चाहिँ लाइक खाली गर्नुपर्ने हो मेरो खाली खाली हुन थियो फर्स्ट टाइम यसरी बनाएको भनेर भएर होला यो सबै कुराहरू धेरै धेरै बनायो कि हामीले सो हाम्रो दिया दिदी चाहिँ गुरु मिटिङ च्यानलको एकदम ठुलो फ्यान हो जति बेला हेर्नुहुन्छ खाना खाने बेला नि के गर्ने बेला नि मलाई चाहिँ खतरा लाग्छ दिदी त्यहीँबाट हल्का हल्का कुरा सिकिरहेको छु मैले मिठो लाग्छ कि भोलि भएको चाहिँ मोइस्चराइजरहरू नलाएर र मेरोमा कस्तो फुट्यो है पोलिरह खाना धेरै मिसो को साइडमा सस हाल्छु भने बिर्सेछ नि मैले टोफुको साइडमा सस हाल्छु भने चाहिँ बिर्सेछ त्यो पापड नि धेरै बनायो क्या दुईवटा बनायो ठिक हुन्थ्यो
त्यसैले झाडुको चाहियो सम्पर्क गर्नलाई लास्ट ब्याकग्राउन्डमा आए साउट आउट टु माई मम्मा किन भन्दाखेरि यो अचार चाहिँ मम्सको हातको हो जुन चाहिँ मलाई एकदम मन पर्छ बिस्मिल्लाह हामी खानु गम्ने आएर मानेश्वर एरियामा चाहिँ अलिक धेरै साउन्ड आउने क्या गाडीको साउन्ड आउँदैन बरु तर यस्तो साउन्ड चाहिँ एकदम धेरै आउँछ ठ्याक्कै हामीले चाहिँ ठ्याक्कै यो होडे अगाडिको कोठामा बनायौँ त्यही भएर नि है यो हात युज गर्नु हुँदैन खाना खाने बेला भन्नु के गर्नु हुँदैन डेब्रे हात खाना खाने बेला युज गर्नु हुँदैन हात युज गर्नुपर्छ क्या खाना हुन्छ तालपरमा एकदम फिक गमिन्छ खुट्टाले चाहिँ आइगएछ tofu. Try no gane. Kau cakap dah hasil mana? Tofu. Mana? Dah. Okay. Macam sama bagai. Macam, macam त्यो हुन्छ त दुधको पनिर भन्दा चाहिँ यो टोफु चाहिँ अलि मिठो भएको छ जस्तो लाग्यो अलि मिठो लाग्छ भनौँ न हाम्रो टोफु चिली बनाउनु छ अब अरू भन्दा अलि छुटेछु क्या लाइक कसरी बनाइन्छ भन्दा अलिक किन नाइ भएन त्यतिकै तिमीलाई कति दुःख दिनु भनेर बनाएर तिमीलाई आइडिया थियो तामा र यो त टोफु मैले भनेको थिएँ त्यही पनि मैले बनाएको टोफु त तिमीले बनायो टोफु सबै गरिसक्यो निकाल्ने बेला जसले निकाले काटे नि मैले काटे होला तिमी आफैले के काम लाग्थ्यौ भने हो भन्नुहोस् न अरे लप्सीको अचार चाहिँ एकदम मिठो बनाएको कहिले तिमी होइन नि त्यो पुऱ्याएर बस सिगारेट ना खुर्सानी हाल्नु बिर्सेछ या अहिले पो याद आयो खुर्सानी नहालेर त सिगारेट आएर झन् खुर्सानी खाएको थियो कि बहिनीको ओइ आएन त तिमी दिदीको
ग्रेभी चाहिँ अलिकति धेरै भयो पापड त मलाई नि त्यस्तो धेरै मन पर्दैन उसलाई हो अलि मनपर्ने म झन् पापडै खाइदिन्छु आज कति बेला 2टा खायो होला म त पापडै खाँदै थिएँ भन्दा नि हुन्छ लाइक कहिलेकाहीँ लाइक पापड सापड साँधेर खाँदाखेरि चाहिँ खाइन्छ मलाई अलिकति तामा धेरै भयो म चाहिँ भएन पापड पापड तिम्रो पापड खाएको तिम्रो पापड दे नो पापड ए माथि राखेर भिडियो कस्तो कस्तो आएर क्या उसै मेरो ब्याक क्यामेरा गएपछि अनुहार कस्तो आउँछ जस्तो चाहिँ त्यति हुँदो नि होइन क्या तर मेरो फ्रन्ट र ब्याकमा के अरे क्यामेराबाट हेर्दाखेरि छुट्टै छुट्टै आउँछ त्यस्तै लाग्छ मलाई त्यस्तो लाग्छ सबैलाई छुट्टै राख्छ अब खाऊ मन नलाग्यो नखाऊ के त्यो कसलाई मन लाग्यो मलाई पनि लाग्छ हो त्यसो भए खाऊ gue harus mau gaung sama so like कस्तो च्यालेन्ज भिडियोहरूमा मलाई लाग्छ कि अरूले केही डिफ्रेन्ट खाएको हेर्न मन लाग्छ कमेन्ट गर्दा हुन्छ हामी सकेसम्म बनाउने कोसिस गर्छौँ हामीले सकेसम्म है खाऊ न म पापड मन परेन क्या अर्कै लाग्न आउँछ swag के त swag पापड नै हाल्छ Guam, mamãe deu. Eu tô... Guam. Gimana? Também full. यत्रो खाएर नि फुल भयो अन्त अन्त कहिले रहेछ है भन भन भन्यो त तिमीले पुगाएन भने को भन्नु है आजको खाना एकदमै मिठो भयो यहाँबाट एभरेजमा चाहिँ के लाग्यो तिमीलाई टोफु हो है टोफु तिमीलाई मलाई कस्तो मिठो
एउटा मैले खाएको नि त अघि मैले खाएर सुन्यो देखायो फेरि अन्त फेरि टिस्यु ल्याउनु बिर्सेछ क्या अचार छ अचार ऐसा कौन करता है भाई मैं तू कौन है बे ए फोन भयो के भिडियो गरेर मात्र नत्र म तँलाई भन् न भन् त भन् म म्युट गरिदिन्छु बरु ओइ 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 सुधा हुनुपर्छ क्या मासु भयो म त्यो म्याट्रेसको हेरेर हेरेर गरेर आउँछु आज मिठो नेक्स्ट लेभलको मिठो भयो सो हजुरहरूलाई अब कस्तो टाइपको भिडियो हेर्नु मन छ कमेन्ट गर्दा हुन्छ सो सक्यो हाम्रो अलिकति ग्रेभी र यो दुइटा चाहिँ नाच्न भनौँ उसलाई धेरै भयो उसलाई चाहिँ त्यो धेरै भयो अरे मलाई चाहिँ सबै मेरो चाहिँ मैले हालेको चाहिँ सबै खाएँ सो आजको लागि यति नै हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र आफ्नो साथ मन परेमा आफ्नो साथीहरूलाई सेयर गरेर हाम्रो के okay guys bye thank you so much for watching bye bye बाई take care